दर्शकबिन नमस्कार। जीएनटिभीमा स्वागत छ। म नन्दा आज उपस्थित भइसकेको छु र जीएनटिभीमा आज हामीले एउटा विशेष कुराकानी गर्नका लागि एउटा विशेष अतिथिलाई निम्ति आएका छौँ। पछिल्लो समय नेपालको शिक्षा क्षेत्रमा भइरहेको अवस्थाको बारेमा कुराकानी गर्न अनि मध्यपश्चिमाञ्चल विश्वविद्यालयसँग सम्बन्धित रहेर कुराकानी गर्नका लागि आज हामीले मध्यपश्चिमाञ्चल विश्वविद्यालय अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक विभागका उपप्राध्यापक उपेन्द्र विक हाम्रो साथमा हुनुहुन्छ र उहाँसँग आज हामी विविध प्रश्नहरू गर्नेछौँ त्यहाँ भएका विविध गतिविधिका बारेमा। सुरुमा हामी सरलाई स्वागत गर्छौँ। धन्यवाद। सर सन्चै हुनुहुन्छ? हजुर। कसरी चलिरहेको छ अहिलेको दिनचर्या? म त मध्यपश्चिमाञ्चल विश्वविद्यालय अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति विभागमा अध्यापन गर्छु। विद्यार्थी साथीहरूसँगै अनलाइन मार्फत अध्ययन अध्यापन गराउने, आफू अध्ययन गर्ने मेरो यसरी दिनचर्या अगाडि गइरहेछ। सर यो अहिले एकदमै कोरोना कहरका बीचमा शिक्षा क्षेत्रमा धेरै हानि भइरहेकै छ हैन? मध्यपश्चिमाञ्चल विश्वविद्यालयले चाहिँ कसरी व्यवस्थापन गरिरहेको छ अध्ययन अध्यापनको विषयलाई? मध्यपश्चिमाञ्चल विश्वविद्यालयले अध्ययन अध्यापनको विषयलाई व्यवस्थापन गर्नको लागि यो कोभिड-19 मैत्री गतिविधि र क्रियाकलापहरू अवलम्बन गरेको कुरा यहाँहरूका सामु निवेदन गर्न चाहन्छु। बन्दाबन्दीको अवस्था घोषणा हुँदा बित्तिकै मध्यपश्चिमाञ्चल विश्वविद्यालय फ्याकल्टी अफ साइन्स एन्ड टेक्नोलोजीले सेनिटाइजर उत्पादन गर्ने, यो कोभिड-19 का विरुद्ध सचेतना जगाउने सेनिटाइजर उत्पादन गरेर सेनिटाइजर वितरण गर्ने काम गर्यो। अनि अर्को कुरा, मध्यपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहको अग्रसरतामा समाजका सबै सरकारवाला क्षेत्रहरूसँग समन्वय सम्पर्क स्थापित गर्दै कोभिड-19 का विरुद्ध जनचेतना फैलाउने काम अगाडि बढेको कुरा यहाँहरुका सामु जानकारी गराउन चाहन्छु। त्यो कुरालाई तपाईले जोड्नुभयो, मैले पनि जोड्न चाहे हैन। जो उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहले एउटा प्रेस ब्रिफिङ गर्नुभयो हैन। प्रेस ब्रिफिङमा उहाँले बताउनु भएको थियो कि विश्वविद्यालयभित्र भइरहेका व्यतिथिको अब सुधार हुन्छ। तपाईँ सचिवालयभित्रकै एउटा मान्छे भएर हुनुहुन्छ, सदस्य हुनुहुन्छ हैन। तपाईले त्यस विषयलाई चाहिँ कसरी लिन चाहनुहुन्छ? हैन, प्राध्यापक डाक्टर नन्दबहादुर सिंह प्राज्ञिक ढंगले एउटा निश्चित उचाइ प्राप्त गरिसकेको व्यक्तित्व हुनुहुन्छ। उहाँ कर्णाली प्रदेश कालीकोट जिल्लाको बासिन्दा पनि हो। उहाँले राष्ट्रिय र अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूमा अध्ययन अनुसन्धानका कामहरू कुशलतापूर्वक सम्पादन गरेको तथ्य सबैका सामु जगजाहेर छ। उहाँले मध्यपश्चिमाञ्चल विश्वविद्यालयलाई एउटा प्राज्ञिक ढंगले एउटा भाइब्रेन्ट संस्थाको रूपमा स्थापित गर्ने र मध्यपश्चिमाञ्चल विश्वविद्यालयलाई एउटा सेन्टर अफ एक्सलेन्स निर्माण गर्ने उद्घोषका साथ उहाँ अगाडि जानु भएको छ। उहाँले आफ्नो 158 दिन व्यतीत गर्नुभयो। 158 दिनमा 18 वटा कार्यकारी परिषदका बैठकहरू भए। ती बैठकहरूले 92 निर्णयहरू गरे। उहाँले मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा प्राज्ञिक वातावरण कायम गर्ने, मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा रहेका व्यतिथिहरूको अन्त्य गर्ने घोषणा गर्नुभएको छ। त्यसो भए तपाईँ भनिदिनुहोस् कि उहाँले त्यति धेरै निर्णय गर्नु भएको छ भने कति निर्णय चाहिँ कार्यान्वयन भयो त त्यो 58 दिनमा उहाँको कार्यकालको अवधिभर? अहिले उहाँले गरेका अधिकांश निर्णयहरूको कार्यान्वयन भएको छ। अधिकांश निर्णयहरू कार्यान्वयनको चरणमा छन्। उहाँले खास गरिकन गुणात्मक महत्त्व राख्ने खालका निर्णयहरू गर्नुभएको हो। ती निर्णयहरूले मध्यपश्चिमाञ्चल विश्वविद्यालयको प्राज्ञिक उन्नयनको लागि थप गति प्रदान गर्दछन्। जस्तै द फ्याकल्टी अफ एग्रिकल्चर सञ्चालन गर्ने कुरा छ। त्यसैगरी विश्वविद्यालयमा आवश्यक अन्य फ्याकल्टीहरूलाई सञ्चालन गर्ने, अध्ययन अनुसन्धानलाई व्यवस्थित र तीव्र पार्ने निर्णयहरू गर्नुभएको छ। त्यसमा हामी विश्वस्त हुन सक्छौँ? विश्वस्त मध्यपश्चिमाञ्चल विश्वविद्यालय सन् 2010 मा स्थापना भएको हो। मध्यपश्चिमाञ्चल विश्वविद्यालय ऐन सन् 2010 मार्फत अब छोटो अवधिमै मध्यपश्चिमाञ्चल विश्वविद्यालयले एउटा निश्चित गति प्राप्त गरिसकेको छ। मध्यपश्चिमाञ्चल विश्वविद्यालयका संस्थापक भाइस चान्सलर प्राध्यापक डाक्टर पद्मलाल देवकोटाले
पनि अथक मिहिनेत र प्रयासका साथ विश्वविद्यालयको फाउन्डेसन तयार गर्नुभयो। त्यसपछि भएका भिसीहरूबाट पनि मध्यपश्चिमाञ्चल विश्वविद्यालयलाई यो स्थितिमा ल्याउनको लागि महत्त्वपूर्ण योगदान भयो। प्राध्यापक डाक्टर उपेन्द्र कोइरालाको कार्यकालमा यहाँ भएका सबै जनशक्तिहरूको व्यवस्थापनको कुरा, मध्यपश्चिमाञ्चल विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूको स्वीकृति र आङ्गिक क्याम्पसहरूको स्थापनाको काम अगाडि बढ्यो। अहिले प्राध्यापक डाक्टर नन्दबहादुर सिंह हाम्रो उपकुलपतिका रूपमा हुनुहुन्छ। उहाँले यो विश्वविद्यालयलाई दुनियाँका क्षेत्रीय र अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूको स्तरमा पुर्याउनको लागि उहाँले एउटा मेगा प्रोजेक्ट बनाउनु भएको छ। त्यो मेगा प्रोजेक्टको लागि विभिन्न सरकारवाला विभिन्न फन्डिङ एजेन्सीहरूसँग लबिङ भइरहेको स्थिति छ। उहाँले केन्द्र सरकार, प्रदेश सरकार सबैसँग समन्वयात्मक ढङ्गले अगाडि बढेर मध्यपश्चिमाञ्चल विश्वविद्यालयको प्राज्ञिक उन्नयनलाई केन्द्रभागमा राख्नु भएको राख्नु भएको छ। सरका अनुसार त आजसम्म जति पनि नियुक्त हुनुभएको छ उपकुलपति होइन, सबैजनाले राम्रो काम गर्नु भएको रहेछ। तर किन विवादित बनिरहन्छ त मध्यपश्चिमाञ्चल विश्वविद्यालय? जुन पदपूर्तिका विषयहरू आइरहेको हुन्छन् नि, बेला बेलामा विवादित भएको हुँदैन। अब जहाँ महत्त्वको प्रकाश हुन्छ त्यहाँ ईर्ष्याको अंश हुन्छ। अब कतिपय समस्याहरू, कमी कमजोरीहरू होलान्, ती समस्या र कमी कमजोरीहरू सुधार गरेर अगाडि जानुपर्छ। तर सुरुवातदेखि अहिलेसम्म भएका सबै पदाधिकारीहरूले मध्यपश्चिमाञ्चल विश्वविद्यालयलाई यो तहमा ल्याउनको लागि गरेको योगदानलाई सबैले स्यालुट गर्नुपर्छ। त्यसो भए भनिदिनुहोस् कि क्लियरै भएर भनिदिनुहोस्, राजनीतिक प्रभाव कतिको छ त? त्यसो भए मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा जो पदपूर्ति हुने कुरा भए, कर्मचारीका नियुक्तिका कुरा भए, त्यसमा चाहिँ कति % राजनीतिक प्रभाव पर्छ? अब राजनीति त मानव सभ्यताको उषाकालदेखि नै राजनीतिको आरम्भ भएको। अब राजनीति बिना त समाज अगाडि बढ्नै सक्दैन। समाजको सांस्कृतिक प्रगति, समाजको शैक्षिक प्रगति, समाजको प्राविधिक प्रगति सबै राजनीतिक सोच र दृष्टिकोणबाट नै निर्धारित हुने हो। मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा राजनीतिक प्रभाव पर्ने कुरा राम्रो, तर कहिलेकाहीँ ब्याड इन्फ्लुएन्स अफ राजनीतिको कुप्रभावले गर्दा मध्यपश्चिमाञ्चल विश्वविद्यालय प्रताडित भएको कुरा साँचो हो। तर विश्वविद्यालय शिक्षा क्षेत्रमा राजनीतिको प्रभावले शिक्षालाई इनोभेसनतिर, शिक्षालाई एक्सपेरिमेन्टतिर, शिक्षालाई आविष्कारतिर लैजान्छ। म शिक्षा क्षेत्रमा राजनीतिको प्रभावको कुरा स्वीकार गर्दछु, तर राजनीतिको कुप्रभाव हुनु हुँदैन। नेपालको शिक्षा क्षेत्रमा चाहिँ हामीले कुप्रभाव नै देखिरहेको छौँ। कतिको स्वीकार हुन्छ यो कुरालाई? त्यो अंश त किन भन्दा नेपालका सबै विश्वविद्यालयहरूमा ब्याड इन्फ्लुएन्स अफ पोलिटिक्स छ। विश्वविद्यालयहरूको प्राज्ञिक छवि, विश्वविद्यालयहरूको आफ्नो मर्यादालाई माथि उठाउनको लागि विश्वविद्यालयहरूमा हुने ठाडो राजनीतिक हस्तक्षेपलाई अन्त्य गर्नुपर्दछ। होइन भने त होइन, वितृष्णा छ नि त युवाहरूको, विद्यार्थीहरूको नै राजनीतिप्रति वितृष्णा छ कि? शिक्षा क्षेत्रमा राजनीतिको यति धेरै महत्त्व छ भने वितृष्णा चाहिँ किन विद्यार्थी? अब राजनीतिप्रति युवाहरूको वितृष्णा छ, यहाँको कुरालाई म सहजै स्वीकार गर्छु। किन भन्दा राजनीति शक्ति र सत्ता प्राप्तिका लागि हो। शक्ति र सत्ता प्राप्ति रूपान्तरणका लागि नहुँदा समाजका विभिन्न तह र तबकाहरूमा त्यो फ्रस्ट्रेसन अथवा त्यो विकर्षणको वातावरण सिर्जना हुन्छ। नेपालको राजनीतिक परिवर्तनका लागि विद्यार्थीहरूले गरेको योगदानलाई नजरअन्दाज गर्न सकिँदैन, किसानहरूले गरेको योगदानलाई नजरअन्दाज गर्न सकिँदैन, शिक्षकहरूले गरेको योगदानलाई नजरअन्दाज गर्न सकिँदैन, विश्वविद्यालयहरूले गरेको योगदान माथि छ। तर शक्ति र सत्ता प्राप्त गरिसकेपछि समाजको परिवर्तन गर्ने कुरा, समाजका आधारभूत तहका जनताहरूको जीवनस्तर उठाउने कुरा, राज्यका नीति निर्माण गर्ने ठाउँमा उनीहरूको अपनत्व स्थापित गर्ने कुरामा मुलुकका शासकहरू चुकेको हुनाले राजनीतिप्रति मुलुकका प्राय सबै तह र तबकाहरूको वितृष्णा भएको यो अस्थायी कुरा हो। किन भन्दा समाजमा सभ्यता र प्रगतिलाई अग्रगति दिनको लागि राजनीति भनेको ड्राइभिङ फोर्स हो। जस्तो सरको कुरा अनुसार त शिक्षा क्षेत्रमा राजनीतिक प्रभाव त अभियसली छ हुँदाखेरि अब यही रेसियोमा हेर्ने हो भने त युवाहरूको राजनीतिक प्रतिको मोह बढ्नु पर्छ। राजनीतिक प्रभाव हुनुपर्ने हो, राजनीतिक प्रभाव छैन शिक्षा क्षेत्रमा। राजनीतिको ब्याड इन्फ्लुएन्स अफ पोलिटिक्स छ, राजनीतिको कुप्रभाव छ।
किन भन्दा शिक्षालाई राजनीतिबाट हामी अलग गर्न सक्दैनौँ, विज्ञान र प्रविधिलाई राजनीतिबाट अलग गर्न सक्दैनौँ, आर्थिक विकासलाई राजनीतिबाट अलग गर्न सक्दैनौँ। किन भन्दा समाजमा समानता र समन्यायिक पद्धति निर्माण गर्ने कुराको राजनीतिक दृष्टिकोणबाट निर्धारण हुने गर्छ। त्यसैले राजनीति र शिक्षाको बिचमा अनुन्यास्त्री सम्बन्ध हुनुपर्दछ, तर राजनीतिका अभिष्ट उद्देश्यहरू पुरा गर्नको लागि शिक्षा क्षेत्रको प्रयोग हुनु हुँदैन। त्यसो भए कुप्रभाव चाहिँ कसरी हटाउने त? कुप्रभाव हटाउनको लागि हामीले सबैमा शैक्षिक जागरण हुन जरुरी छ। विश्वविद्यालयहरूलाई एउटा राजनीतिक दलका भातृ सङ्घ संस्थाहरूको क्रीडा स्थल बनाउनु, राजनीतिक सङ्घ संस्थाहरूको वैचारिक उन्माद प्रयोग गर्ने थलो बनाउनु भन्दा पनि विश्वविद्यालयलाई प्राज्ञिक ज्ञान आर्जनको थलो बनाउनुपर्छ, अध्ययन अनुसन्धानको थलो बनाउनुपर्छ। स्थानीय तह, प्रदेश तह र केन्द्र सरकारले विश्वविद्यालयमा अध्ययन अनुसन्धानको लागि ध्यान दिनुपर्छ। अध्ययन अनुसन्धानमा ध्यान दिने हो विश्वविद्यालयहरूले भने राजनीतिक कुप्रभाव मिनिमाइज भएर जान्छ। अर्को कुरा, विश्वविद्यालयका उपकुलपतिहरू नियुक्ति गर्दा, विश्वविद्यालयका पदाधिकारीहरू नियुक्ति गर्दा राजनीतिक चस्माबाट, राजनीतिक दृष्टिकोणबाट निर्धारण गर्ने कुपरिपाटीको अन्त्य हुनुपर्छ। त्यो परिपाटी होइन, कुपरिपाटी हो। परिपाटी हामीले सुरीति र राम्रो परिपाटीको थालनी गर्नुपर्छ। यसरी शिक्षा क्षेत्रमा भएको राजनीतिको कुप्रभावलाई अन्त्य गर्न सकिन्छ। सर, जस्तो कि मैले यो कुरा जोड्न चाहेँ, एउटा ग्रामीण भएको युवा, एउटा विद्यार्थी जसो तसो गरेर बाउआमाले एउटा जोहो गरेर पढ्न पठाएको हुन्छ होइन, विश्वविद्यालयमा आयो, अध्ययन सुरु भइरहेको हुन्छ। राजनीतिक प्रभावले यतिसम्म चेप्छ कि यो पार्टी त्यो पार्टी, यो पार्टी त्यो पार्टी भन्दा उसको अध्ययन त कता कता ऊ नै स्वयं बिलाउने अवस्थामा हुन्छ कि। जस्तो एउटा विश्वविद्यालय अथवा विद्यालयमा पढ्ने बालबालिकाले राजनीति बुझ्नु हुँदैन, राजनीति गर्नु हुँदैन भन्ने कुरासँग मेरो सहमति छैन। उनीहरूले राजनीति बुझ्ने र राजनीति गर्ने भनेको शैक्षिक आन्दोलनलाई माथि उठाउने कुरा हो। शैक्षिक आन्दोलनलाई माथि उठाउने भनेको शिक्षा क्षेत्रमा चाहे त्यो विश्वविद्यालय हो, चाहे त्यो अन्य कुनै प्राज्ञिक अध्ययन अनुसन्धान गर्ने सङ्घ संस्था हो, त्यहाँ भनेको प्रयोगधर्मिताको कुरा, अध्ययन अनुसन्धानका मूल्य मान्यताहरूलाई स्थापित गर्ने गरी जानुपर्दछ। तर नेपालका विद्यार्थी सङ्गठनहरू, नेपालका विद्यार्थी नेताहरू राजनीतिक दलका सत्ता प्राप्तिका औजार निर्माण भएर विश्वविद्यालयमा आफ्ना गतिविधिहरू गर्दछन्। ती गतिविधिहरूलाई शैक्षिक आन्दोलनको रूपमा, शैक्षिक रूपान्तरणको सन्दर्भमा प्रयोग गरेको भए हामीले धेरै प्रगति हासिल गर्न सक्दथ्यौँ। सत्ता प्राप्तिका झिनाझप्टी र सत्ता प्राप्तिका फोहोरी खेलहरूमा विश्वविद्यालयका विद्यार्थीहरूलाई आकर्षित गर्ने कुरा, विश्वविद्यालयका विद्यार्थीहरूको लगाव बढाउने कुरा मुलुकको अग्रगति र प्रगतिका लागि साधक हुन सक्दैन, त्यो बाधक हो। त्यसैले विद्यार्थीहरूले राजनीतिक बुझ्ने, विद्यार्थीहरूले राजनीति गर्नुपर्छ। उनीहरूले राजनीति बुझ्ने र गर्ने भनेको समाजका आधारभूत तहका जनताहरूको सेवा गर्ने कुरा हो। आधारभूत तहका जनतामा भएको ज्ञान, सिप र धारणाको एडभान्स गर्ने कुरा हो। सर, मैले अहिले पछिल्लो चरणको कुरालाई जोड्न चाहेँ होइन। महालेखा परीक्षकको कार्यालयले विभिन्न क्षेत्रमा भइरहेको बेरोजु प्रस्ट्याएको छ होइन, त्यसमा मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा चाहिँ 76 करोड बेरोजु, यो हदै भएन र? यो वास्तवमा हामीले मुलुकलाई सुशासनतिर लिन पर्दछ। वर्तमान सरकार र सरकारका विभिन्न तहहरूले सुशासन प्रवर्धनको मुद्दालाई आफ्नो अभिष्ट बनाएका छन्। महालेखा परीक्षक भनेको संवैधानिक निकाय हो। मुलुकमा भएको आर्थिक व्यतिथिका कुराहरूलाई उसले आवश्यक सरसल्लाह र बेरोजु इन्डिकेट गरेर सबैलाई सचेत पार्दछ। त्यसैले सबै बेरोजुका विरुद्ध विश्वविद्यालयले अभियान सुरु गर्नुपर्दथ्यो। त्यो अभियान हाम्रा वर्तमान उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहले त्यो अभियान लिनुभएको छ। बेरोजु विश्वविद्यालयको बेरोजु असुल उपर गर्नको लागि उहाँले सम्बन्धित सबै सरकारवालाहरूलाई पत्राचार गरिसक्नु भएको छ। विश्वविद्यालयका नाममा जसको नाममा बेरोजु देखिएको सम्बन्धित सरकारवालाहरूले विश्वविद्यालयलाई आफ्नो बेरोजु दाखिला गरिरहेको स्थिति क्रमशः अगाडि बढिरहेको छ। म यहाँलाई स्मरण गराउन चाहन्छु, हाम्रा भिसी प्राध्यापक डाक्टर नन्दबहादुर सिंहले आई एम द
कोरोना भाइरस अफ 21st सेन्चुरी भन्नुभएको छ। उहाँले भ्रष्टाचारका विरुद्ध लड्ने कुरा गर्नुभएको छ। भ्रष्टाचारका विरुद्ध लड्ने म कोरोना भाइरस हौँ, कसैलाई पनि बाँकी राख्दिनँ भन्ने उहाँको उद्घोष छ। उहाँले मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा सुशासन, फिस्कल स्यानिटी कायम गर्नको लागि विभिन्न पहल र प्रयत्न गर्दै आउनु भएको छ। उहाँले एक हदसम्म सफलता प्राप्त गर्नुभएको छ। उहाँको सफलतालाई सघनीकरण गर्नको लागि समाजको सबै तह र तबकाले सहयोग र समर्थन गर्न आवश्यक छ। त्यसो भए हामीले अर्को पटक चाहिँ यति रकम बेरोजु भयो, यति रकम बेरोजु भयो भन्ने कुरा चाहिँ सुन्नु पर्दैन। त्यसो भए म के कुरा ढुक्क छु भन्दा हाम्रा अहिलेका भिसी प्राध्यापक डाक्टर नन्दबहादुर सिंहसँग म 15-20 वर्ष अगाडिदेखि नै चिर परिचित छु। म अहिले सौभाग्यले म आफूले अध्यापन गराइरहेको विश्वविद्यालयको उहाँ भाइस चान्सलर हुनुहुन्छ। उहाँ आर्थिक ढङ्गले इमान्दार, प्राज्ञिक ढङ्गले एडभान्स्ड, उहाँले दुनियाँका अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूमा अध्ययन अनुसन्धानका कामहरू गरिराख्नु भएको छ। उहाँ नेपालको राजनीतिक क्षेत्रको बारेमा पनि उहाँलाई राम्रो जानकारी र अनुभव छ। उहाँले मध्यपश्चिमाञ्चल विश्वविद्यालयलाई एउटा भाइब्रेन्ट एकाडेमिक इन्स्टिट्युसन बनाउने कुरामा ममा कुनै पनि शङ्का छैन। उहाँ इमान्दार, अनेस्टी भएको हुनाले उहाँले इमान्दारितापूर्वक मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा भइरहेका व्यतिथि, विकृति, विसङ्गतिहरूलाई अन्त्य गर्दै उहाँले आफ्नो कार्यकालमा मध्यपश्चिमाञ्चल विश्वविद्यालयलाई निश्चित उचाइमा पुर्याउनु हुनेछ भन्ने कुरा यहाँहरूका सामु जोडदार ढङ्गले राख्न चाहन्छु। के छ त त्यसो भए अब मध्यपश्चिमाञ्चल विश्वविद्यालयको भावी योजना के कस्तो होला? मध्यपश्चिमाञ्चल विश्वविद्यालयको भावी योजनाका सन्दर्भमा हाम्रा उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहले सबैका सामु सार्वजनिक गरिसक्नु भएको छ। उहाँले 158 दिन व्यतीत गरेको पहिलो प्रेस मिटमा पनि उहाँले आफ्नो भावी कार्ययोजना बताउनु भयो। उहाँको भावी कार्ययोजना भनेको के हो भन्दा मध्यपश्चिमाञ्चल विश्वविद्यालयलाई अध्ययन अनुसन्धानको केन्द्र बनाउने, क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरका विश्वविद्यालयहरूसँग समन्वय सम्पर्क स्थापना गर्ने, अनि मध्यपश्चिमाञ्चल विश्वविद्यालयका विभिन्न फ्याकल्टिजहरूमा भौतिक पूर्वाधार विकासका कामहरूलाई जोडतोडका साथ अगाडि बढाउने, अनि मध्यपश्चिमाञ्चल विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूमा पूर्वाधार विकासको कुरा, शैक्षिक अध्ययन अनुसन्धानका कुराहरूलाई अगाडि बढाउने उहाँका कार्ययोजनाहरू हुन्। हजुरको भनाइबाट पनि धेरै कुरा क्लियर भइसक्यो। मध्यपश्चिमाञ्चल विश्वविद्यालयका सबै कुराहरू चाहिँ खुलेका छन् भनौँ, होइन? अब म पछिल्लो चरणलाई जोड्न चाहेँ। जस्तो एक त छिमेकी राष्ट्रहरूको सम्बन्धका विषयमा लिएर पनि टिका टिप्पणी भइ नै रहन्छ। त्यसै बिचमा पनि अहिले हामी एक हुने बेलामा, अहिले त विश्व नै एक हुने बेलामा पनि हाम्रो अहिले राजनीतिक क्षेत्र यस्तो अवस्थामा भइरहेको छ कि यस्तो अवस्थामा पनि लुच्छाचुडी रोकिएको छैन कि यसले गर्दा हाम्रो सार्वभौम सत्तामाथि केही आस्था आउने होइन? आउँदैन। जस्तो नेपालीहरू त आफ्नो सार्वभौम सत्ता, स्वतन्त्रता र प्रादेशिक अखण्डताका सन्दर्भमा नेपालका सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर नै नेपाल सरकारले कालापानी, लिपुलेख र लिम्पियादुरा सहितको नयाँ नक्सा जारी गरेको कुरा यहाँका बीच म निवेदन गर्न चाहन्छु। सरिता गिरी बाहेक, केही एकाध अमुक व्यक्तिहरू बाहेक सबै नेपालका राजनीतिक दलहरू, नेपालका राजनीतिक नेताहरू राष्ट्रियताको सन्दर्भमा विगतमा जस्तो विभाजित भएका छैनन्। सबै एक ठाउँमा आएका छन्। आफ्नो राष्ट्रिय स्वार्थलाई माथि उठाउनको लागि नेपालका राजनीतिक दल, हामी सबै नेपालीहरू एकताको भावनाका साथ अगाडि जानुपर्छ। नेपालीहरूका बीचमा एकताको भावना कायम गर्ने भनेको नागरिक अधिकारहरू स्थापित गर्नुपर्छ। परापूर्व कालदेखि नेपाली समाजमा स्थापित जातीय विभेद, लैङ्गिक विभेद, क्षेत्रीय विभेद, वर्गीय विभेदहरूलाई अन्त्य गर्दै नेपाली राज्य सत्तामा केही निश्चित जाति विशेषको एकाधिकारलाई अन्त्य गर्दै हामी अगाडि बढ्नुपर्छ। जहाँसम्म नेपालको कुरा छ, नेपाल भनेको एउटा भूपरिवेष्टित देश हो। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य हो। असंलग्न परराष्ट्र नीतिमा नेपालले विश्वास गर्दछ। हामी कुनै पनि सैनिक गुटमा आबद्ध हुन चाहँदैनौँ। नेपालले आफ्नो असंलग्न परराष्ट्र नीतिका माध्यमबाट आफ्ना नजिकका छिमेकीहरू चीन र भारतसँग
समदूरीको सम्बन्ध कायम गर्दै अगाडि बढ्नुपर्छ। नेपालले त्यही अनुसारको व्यवहार अनुसार अगाडि गएको स्थिति छ। विश्वका बाँकी देशहरूसँग नेपालले आर्थिक कूटनीतिका माध्यमबाट आफ्नो राष्ट्रिय स्वार्थलाई माथि राख्दै विदेशी पुँजी र प्रविधिको प्रयोग गर्ने, नेपालीहरूको समुन्नति गर्ने सोच र चेतनाका साथ अगाडि बढ्नुपर्छ। राष्ट्रियता भन्ने कुरा केवल भूगोल होइन, भूगोलभित्र बस्ने जनता, उनीहरूको अग्रगति र प्रगतिको कुरा हो। हाम्रो सार्वभौम सत्ता, स्वतन्त्रता र प्रादेशिक अखण्डता, नेपाली नागरिकहरूको समानता, नेपाली नागरिकहरूको सशक्तिकरण, उनीहरूको सम्मानबाट नै सुनिश्चित हुने कुरा हो। हुन्छ सर, हजुरले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, धेरै कुरा खुलस्त पनि पारिदिनु भयो। धेरै धेरै धन्यवाद छ हजुरलाई। यहाँलाई धन्यवाद। तपाईँले पनि मलाई अवसर दिएर मैले मध्यपश्चिमाञ्चल विश्वविद्यालयका बारेमा केही कुरा राख्ने अवसर पाएँ। म पुनः यहाँका बीच के निवेदन गर्दछु भन्दा मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा विभिन्न समयमा विभिन्न उपकुलपतिहरू हुनुभएको छ। उहाँहरूको कार्यकालमा उहाँहरूले निर्वाह गर्नुभएका भूमिकाहरूलाई हामी स्यालुट गर्दछौँ। सबैको कार्यकालको आफ्नो ठाउँमा महत्त्व छ। वर्तमान भिसीले विश्वविद्यालयभित्र भएका विकृति विसङ्गतिहरू अन्त्य गर्नको लागि, विश्वविद्यालयको प्राज्ञिक उन्नयनको लागि अगाडि आफ्नो अग्रसरता थालनी गरेको कुरा यहाँहरूका सामु पुनः निवेदन गर्दै आफ्ना भनाइहरू यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।